हेलो नमस्ते सबैजनालाई है सबैजना आराम सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी अलिकति न्युमेरिक्सतिर जाउँ है। न्युमेरिकल प्रब्लमहरू कसरी सल्भ गर्ने त्यो सबै कुराहरू है। युनिभर्सल न्युटन्स ल अफ युनिभर्सल ग्राभिटेसन त्यसको पनि गऱ्यौँ र अर्को भनेको त्यसको भेरिफिकेसन थियो जुनमा f इज इक्वल्स टु g m1 m2 डिभाइड बाई d। यसको केही न्युमेरिकल्सहरू गरौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ है त। ओके, न्युटनको गुरुत्वाकर्षण अथवा न्युटनको विश्वव्यापी नियमले के भन्छ भन्दाखेरि गुरुत्वाकर्षण सम्बन्धी कुनै पनि वस्तुमा उत्पन्न हुने गुरुत्वाकर्षण बल है। कुनै पनि वस्तुमा उत्पन्न हुने गुरुत्वाकर्षण बल ती दुई वस्तुहरूको पिण्डको गुणनफलसँग चाहिँ समानुपातिक सम्बन्ध हुन्छ हैन। र ती दुई वस्तुहरू बीचको केन्द्र बीचको जुन दूरी छ त्यो दूरीसँग चाहिँ के हुन्छ त व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ भनेर हामीले प्रमाणित गरेका थियौँ हैन। त्यो प्रमाणितको आधारमा अब हामी केही न्युमेरिकल्सहरू गरौँ। अब त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामीले पहिला सुरुमा हामीले जसरी म्याथ्सहरुमा सुरुमा चाहिँ के गर्नु भन्दाखेरि जस्तै तपाईले गुणन गरेर 634000000 यस्तो नम्बर आयो है। यस्तो नम्बर आयो। अब यस्तो नम्बर आयो भने के गर्ने त? यस्तो नम्बर आयो भने यसमा ल यहाँ हेर्नुस् त, यहाँ कति अङ्क छ? 1 2 3 4 5 6 7 8 9 वटा छ हैन। यसमा 9 वटा छ। अब यसलाई कसरी लेख्ने भन्दाखेरि सुरुमा हामीले दुईटा अङ्क चाहिँ लिन सक्छौं। तीनटा सबै लिन सकिन्छ। धेरै जस्तोले हामी के गर्छौं त दुईटा अङ्कहरु लिएर आउँछौँ। अब दुईटा अङ्क लिँदाखेरि यदि यो सेकेन्ड चाहिँ सेकेन्डको नम्बर भन्दा पछाडि अरु कुनै नम्बर छ भने यदि 0 छ भने हामीले के गर्नु पर्यो? जस्ता जस्तै हुन्छ। तर यो पहिलो भन्दा दोस्रोको पछाडि कुनै अङ्कहरु छ भन्दा यो दोस्रो भन्दा यो जुन दोस्रो छ नि यो दोस्रोलाई चाहिँ हामी 1 बढाएर लेख्छौं। बुझ्नु पनि हैन? 1 बढाएर लेख्छौं। अब हामी यसलाई कसरी लेख्छौं भन्दाखेरि 6 को 6 अब यहाँ पोइन्ट राख्छौं है। 6.34 लेख्न पाइयो अहिले चाहिँ, किनकि यसको दुईटा मूल्य छ है। इन्टु अब 10 को पावर, अब यो 6 लाई छोड्दिनुस् है। 6 को पछाडि कतिवटा नम्बर छ हेर्नुस् त? 1 2 3 4 5 6 7 8 भनेपछि कति रहेछ त? 8 वटा चाहिँ अङ्कहरु रहेछन् र त्यसलाई चाहिँ हामी के लेख्छौं त? पावरमा लेख्छौं है। यसरी चाहिँ हामी यसलाई साइन्टिफिकली चाहिँ यसरी लेख्न सक्छौं। अब अघि मैले भने अनुसार जस्तै यसको अहिले पछाडि 6 3 4 4 4 1 2 3 4 5 यसरी अङ्कहरु आयो भने के लेख्ने त? अब हामी यसलाई 6.3444 लेख्न पनि सक्छौं। तर हामी यसलाई यो भन्दा पनि अझै सरल भाषामा चाहिँ कसरी लेख्ने भन्छ अथवा 6 पॉइन्ट अब हेर्नुस् 3 को पछाडि अङ्क छ हो के भन्नुस् त? 3 को पछाडि अङ्क छ, त्यही भएर यो सबै अङ्कको साटो यो 3 लाई हामी 1 बढाएर लेख्छौं। त्यो भनेको कति हो त? 6.4 इन्टु 10 टु द पावर यो पछाडि कति छ सबै गर्नुस्? 1 2 3 4 5 6 7 8 9 ल कति भयो त? 9 भयो। अब हामी यसरी लेख्छौं है। बुझ्नु भयो नि? यसरी लेख्छौं है त। यसरी चाहिँ हामीले सबै न्युमेरिक्सहरुलाई हामीले यसरी लेख्न सके, साइन्टिफिकली यसरी लेख्न सक्यो भने चाहिँ हामीलाई गुणन हैन सबै कुराहरु गर्न चाहिँ सजिलो हुन्छ। फर एक्जाम्पल यो 634 डिवाइड बाइ यो गरे भने त के हो? त्यो 0 0 काट्न सक्छौं हैन। तर हामीले घाताङ्कको नियम थाहा हुनु पर्यो, अलिअलि म्याथ पनि थाहा हुनु पर्यो हैन र? अंश हर त्यसरी चाहिँ हैन। अंश हरको चाहिँ माथि अंश जाँदा माइनस हुन्छ है। माथि एउटै छ भने तिनीहरु प्लस हुन्छन् भन्ने थाहा हुनु पर्यो। यसरी चाहिँ हामी के गर्छौं त? यसरी यसलाई चाहिँ साइन्टिफिकली लेख्न चाहिँ हामी के गर्छौं त? यसलाई कोसिस गर्छौं है त। ल अब 6 खाली 6 भयो। 834000000 है। बुझ्नुभयो? 834000000 यसरी आयो भने हामी यसलाई कसरी लेख्छौं त? अब 8 पॉइन्ट यसलाई 4 लेख्ने
अथवा ट्रिपलले चाहिँ हुन्छ दुईटा सँग दुईले चाहिँ हुन्छ 8.4 इन्टु 10 टु द पावर यो पछाडि कसरी 8 लाई छोडेर पहिलो छोड्ने अरु सबै गर्ने 1 2 3 4 5 6 7 8 हामी यसरी लेख्छौँ है। साइन्टिफिकली चाहिँ हामी कसरी लेख्छौँ त यसलाई डेसिमल अथवा यसलाई यसरी लाउँदाखेरि चाहिँ यसरी लेख्नुहुन्छ है त बुझ्नुभयो ल। अब यसमा एउटा कुरा छ है, हामीले अस्ति गुरुत्व आकर्षण बल पढ्यौं, गुरुत्व आकर्षण बल अथवा ग्रेभिटेशन पढ्यौं, ग्रेभिटेशनल फोर्स भनौं न, ग्रेभिटेशनल फोर्स। ग्रेभिटेशनल फोर्सले चाहिँ के भन्थ्यो भन्दाखेरि कुनै पनि दुईवटा वस्तुहरु बीच है, कुनै पनि दुईवटा वस्तुहरुले एक अर्कालाई जुन तान्ने बल छ, एकले अर्कालाई है, यो एउटा ए भन्ने छ, एउटा बी भन्ने छ, ए ले बी लाई तान्ने, बी ले ए लाई तान्ने है, ए ले बी लाई तान्ने, बी ले ए लाई तान्ने, यसरी जुन तान्ने बल छ है, the force which is exerted between two bodies, दुईटा बडीहरुले एक अर्कालाई इच अदरलाई आफ्नो केन्द्रतर्फ, आफ्नो सेन्टरतर्फ पुल गर्ने अथवा तान्ने बल नै के हो त गुरुत्वाकर्षण बल हो है। बुझ्नुभयो? यदि म मान्छे छु, अर्को मान्छे यहाँ हुनुहुन्छ, डोरी तनाई कार्यक्रम छ, बुझ्नुभयो नि हैन? डोरी तनाई कार्यक्रम छ भने जित्नको लागि सबैले एक अर्कालाई तानिरहेको हुन्छ, हो कि भन्नुस् त? हो, त्यो हामीले त्यसलाई हामी के गर्न सक्छौं त, त्यसलाई गुरुत्वाकर्षण बलको एउटा उदाहरणको लागि लिन सक्छौं। त्यो गुरुत्वाकर्षण बल त हैन, तर त्यसलाई हामी गुरुत्वाकर्षण बलको उदाहरण दिन सक्छौं है। बुझ्नुभयो? त्यसकारण गर्दाखेरि गुरुत्वाकर्षण बल भनेको कुनै दुईवटा वस्तुहरुले एक अर्कालाई तान्ने बललाई, दुईवटा वस्तुहरु बीच उत्पन्न हुने बल अथवा तान्ने बल, एक अर्काले आफ्नो केन्द्रतिर तान्ने बललाई के भनिन्छ त गुरुत्वाकर्षण बल भनिन्छ। द फोर्स एक्सर्टेड बिट्विन टू बॉडीज pulled towards each of their centers is known as gravitational force है। बुझ्नुभयो? आफ्नो सेन्टर तर्फ तान्ने बललाई है गुरुत्व बल है त, गुरुत्व बल। बुझ्नुभयो? गुरुत्व बल है, गुरुत्व बललाई हामी के भन्छौं त ग्रेभिटी भन्छौं। गुरुत्व बल अथवा ग्रेभिटी के हो त? गुरुत्व बल अथवा ग्रेभिटी भनेको चाहिँ है, ल जस्तै म अहिले उभिरहेको छु हैन, अहिले म उभिरहेको छु भनेपछि म पृथ्वीमा कस्तो पोजिसनमा उभिरहेको छु अहिले, यो एउटा उदाहरणलाई पृथ्वी भनौं है, पृथ्वी छ र म यहाँ उभिरहेको छु भने म किन उभिन सकिरहेको छु भन्ने क्वेशन गरौँ है। म किन उभिन सकिरहेको छु भन्दाखेरि किनकि मलाई पृथ्वीको केन्द्रले आफ्नो है, पृथ्वीले चाहिँ आफ्नो केन्द्रतर्फ आकर्षण गरिरहेको छ, हो के न? पृथ्वीले चाहिँ मलाई आफ्नो केन्द्रतर्फ के गरिरहेको छ त आकर्षण गरिरहेको छ। त्यस कारणले गर्दाखेरि म उभिन सकेको छु। अब त्यसको कारण के हो भन्दाखेरि गुरुत्व बल हो के न? गुरुत्व बल भनेको कुनै एउटा पिण्डले एउटा वस्तुलाई है, कुनै एउटा पिण्डले अर्को वस्तुलाई आफ्नो केन्द्रतर्फ जुन तान्ने हुन्छ नि है, त्यो बललाई के भनिन्छ त गुरुत्व बल भनिन्छ। बुझ्नुभयो है? यो संसारमा जति पनि चीजहरु छन् सबै पृथ्वीको सतहमा छन्, हो कि भन्नुस् त? पानी पनि त पृथ्वीको सतहमा छ। त्यो सबै चीजहरु केको कारणले गर्दाखेरि अड्डिरहेका छन् त? सबै गुरुत्व बलको कारणले गर्दाखेरि अड्डिरहेका छन् है। सबै के कारणले अड्डिरहेका छन् रे? गुरुत्व बलको कारणले गर्दाखेरि चाहिँ अड्किरहेका छन्। ल अब हेर्नुस्, यो म भयो, यो म मेरो पिण्डलाई स्मल याम मानौं है, यो पृथ्वीको जुन पिण्ड छ त्यसलाई क्यापिटल याम मानौं र मेरो र पृथ्वी बीचको जुन डिस्टेन्स छ त्यसलाई के मानौं त? त्यसलाई रेडियस, अर्धव्यास भनौं त्यसलाई है त। बुझ्नुभयो? अब यसको रिलेसनशिप के हुन्छ र त? गुरुत्व बल यहाँ फिजिकल W भन्न मिल्छ मिल्दैन? मिल्छ नि हैन? तौल भनेको हामीले के पढाएको थियौ? कक्षा 8 मा नि पढेको कुरा हो, कक्षा 9 मा नि पढेको कुरा हो। तौल भनेको के हो त? कुनै पनि वस्तुले आफ्नो केन्द्रतर्फ तान्ने बललाई, पृथ्वीले कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतर्फ तान्ने बललाई है के भनिन्छ त? तौल भनिन्छ।
है द पुलिङ फोर्स of earth to any object which is just near the surface of the earth is known as weight. त्यसलाई weight भनिन्छ हैन, बुझ्नुभयो? त्यो टेन्डेन्सी एउटा फोर्स हो एउटा है। ल W is equals to अथवा F is F भनेको फोर्स गुरुत्व बल इक्वल्स टु त्यसलाई हामी तोल पनि भन्न मिल्छ, वेट पनि भन्न मिल्छ। अब के हुन्छ G क्यापिटल M स्मल m डिवाइड बाइ r स्क्वायर है। जहाँ G भनेको के हो? G भनेको गुरुत्वाकर्षण अचर भयो, गुरुत्वाकर्षण अचर भयो है। यसलाई हामी के भन्छौँ त? ग्रेभिटेशनल कन्स्ट्यान्ट भन्छौँ। ग्रेभिटेशनल कन्स्ट्यान्ट जसको भ्यालु कति हुन्छ 6.67 इन्टु 10 टु द पावर माइनस 11 हो के न? 6.67 इन्टु 10 टु द पावर माइनस 11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। ल यो चाहिँ के को भ्यालु हो त? गुरुत्वाकर्षण अचर। हामीले गुरुत्वाकर्षण अचर भनेको के हो पनि भनेर पहिला यो भन्दा पहिला क्लासहरुमा डिस्कस गरेका थियौं, फेरि एकचोटी भनिदिन्छु म। हामीले इक्वेसन के पढाएको थियौं? F = G m1 m2 डिवाइड बाइ d स्क्वायर भनेर पढाएको थियौं। अब यो G भने के हो त? गुरुत्वाकर्षण अचर भनेको कुनै पनि 1 केजी पिण्ड भएको m1 m2 1 केजी पिण्ड भएको दुईवटा वस्तुहरूलाई 1 मिटरको दूरीमा राख्दाखेरि उत्पन्न हुने जति बल छ है त्यसलाई हामी के भन्छौं त? गुरुत्वाकर्षण अचर भन्छौं हैन त? है इफ 1 kg of masses, two masses भनौं है, if 1 kg of two bodies masses are kept in the distance of 1 meter, then the force exerted by that masses is known as gravitational constant भनेर भनेको थियो। बुझ्नु भने हैन? ग्रेभिटेशनल कन्स्ट्यान्ट भनेर है त। त्यसको लागि के हुनु पर्यो? 1 kg अफ मास हुनु पर्यो दुईटैको, र त्यो दुईटा मासहरुलाई चाहिँ 1 मिटरको डिस्टेन्समा राख्दाखेरि जति फोर्स एक्जर्ट हुन्छ त्यसलाई के भन्थ्यौ त? त्यसलाई गुरुत्वाकर्षण अचर भनेर भन्थ्यौ है। ल अब यसमा धेरै नअल्झौं। अब यसमा क्यापिटल M भनेको के होला? क्यापिटल M भनेको के होला त? के हो क्यापिटल M भनेको भन्नु त? कुनै पनि ग्रहको पिण्ड भनौं है, मास अफ प्लानेट भनौं है त। अहिलेको लागि चाहिँ मास अफ प्लानेट भनौं है त। अब त्यसमा पृथ्वी पनि पर्न सक्छ, मंगल ग्रह पनि पर्न सक्छ, धेरै चीजहरु सबै ग्रह 8 वटा ग्रह छन् जुन पनि पर्न सक्छ। मास अफ द प्लानेट भनौं ग्रहको पिण्ड, ग्रहको के हो त? पिण्ड हो त्यो है। ल अब यो याम भनेको के हो त? याम भनेको के हो? अघि मैले मार्कर फालेको थिएँ, मैले यसरी मार्कर फाल्छु, यो मार्कर चाहिँ कहाँ आउँछ त? पृथ्वीको सतहमा आउँछ हो के न? मार्कर कहाँ आउँछ? पृथ्वीको सतहमा आउँछ। के को कारणले गर्दाखेरि? गुरुत्व बलको कारणले गर्दाखेरि है। के को कारणले गर्दाखेरि? गुरुत्व बलको कारणले गर्दाखेरि। बुझ्नु भने हैन? त्यसकारण गर्दाखेरि यो पृथ्वी भनेको ग्रह हो जसलाई हामी क्यापिटल M भनौं, र यो मार्कर भनेको चाहिँ वस्तुको पिण्ड हो। यो के हो रे? वस्तुको पिण्ड हो है, जसलाई हामी स्मल m ले रिप्रेजेन्ट गर्छौं है। बुझ्नुभयो? मास अफ एन अब्जेक्ट है, कुनै पनि वस्तुको पिण्ड। ल बुझ्नुभयो? कुनै वस्तुको पिण्ड है। F = W, गुरुत्व बल तौल। They are directly proportional with each other। त्यसकारण गर्दाखेरि F = W भयो G क्यापिटल M स्मल m डिवाइड r स्क्वायर है। अघि चाहिँ हामीले d स्क्वायर ल्याएको थियौं। d भनेको चाहिँ दुईवटाको डिस्टेन्स थियो, तर हामी यसलाई डिस्टेन्स भन्दैनौं, यसलाई हामी के भन्छौं त? रेडियस भन्छौं, अर्धव्यास भन्छौं है। बुझ्नुभयो? ल यो भयो है त। ल हेर्नुस् राम्रोसँग हेर्नुस् है एकचोटी है। ओके अब हामी एउटा गुरुत्व बल चाहिँ
गुरुत्व प्रवेग कुरा गर्दाखेरि हाम्रो पृथ्वीको गुरुत्व प्रवेग भनेको गुरुत्व प्रवेगको मान भनेको 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो भने चन्द्रमामा चाहिँ 6 गुणाले कम हुन्छ। त्यसकारण गर्दा त्यहाँको गुरुत्व प्रवेग कति हुन्छ त 1.67 मिटर पर सेकेन्ड स्क्वायर है त। त्यही भएर 6 गुणाले कम हुन्छ। बुझ्नुभयो? जति गुरुत्व प्रवेग कम हुन्छ है, जति गुरुत्व प्रवेग कम हुन्छ, गुरुत्व बल कम हुन्छ, त्यति नै मानिसहरूले धेरै गरुङ्गो भारीहरू बोक्न सक्छन्। ल हेर्नुहोस् है, अब यो W इक्वल्स टु F इक्वल्स टु W इक्वल्स टु G M डिभाइड बाइ R स्क्वायर। यसको रिलेसनबाट एउटा कुरा पत्ता लगाऊ है। अब यो W लेख्यौ, W इज डाइरेक्टली प्रोपोर्सनल टु क्यापिटल M पनि स्मल m पनि हैन। जति क्यापिटल M को भ्यालु बढ्यो त्यति नै ग्रेभिटीको मान बढ्दो रहेछ है, गुरुत्व बल पनि बढ्दो रहेछ। जति कुनै पनि वस्तुको पिण्ड अथवा द मास अफ एनी ऑब्जेक्ट इज increased then the weight also increases with increase in the mass of the planet or mass of any object। बुझ्नु पनि हैन है। त्यसैगरी W is inversely proportional to R square। That means यसले के भन्छ भन्दाखेरि if the radius between or the distance between the center of any planet and the object is increases then the weight decreases अथवा the gravity decreases down। यसको अर्थ के भन्दाखेरि यदि R increase भयो भने W decrease हुने, यदि R decrease भयो भने W के हुने त increase हुने हुन्छ। They are inversely proportional with each other। बुझ्नुभयो? तिनीहरु चाहिँ एक प्रकारसँग व्युत क्रमानुपातिक सम्बन्ध हुन्छन्। असमानुपातिक भनेको हैन, व्युत क्रमानुपातिक। एउटा बढ्यो भने अर्को घट्ने अपोजिट सम्बन्ध के। एउटा बढ्यो भने अर्को घट्ने, एउटा घट्यो भने अर्को के हुने त बढ्ने सम्बन्ध हुन्छ है। जस्तै हामीले अस्ति पढाएको थियौ नि, कुनै एउटा दुईटा वस्तुहरुको पिण्ड बढ्यो भने चाहिँ त्यसको के पनि बढ्ने भयो त गुरुत्वाकर्षण बल पनि बढ्ने भयो हैन। तर तिनीहरु बीचको जुन डिस्टेन्स छ नि त्यो डिस्टेन्सलाई बढाइदियो भने तिनीहरुको के घट्ने भयो त गुरुत्वाकर्षण बल चाहिँ घट्ने भयो भनेर हामीले चाहिँ पढाएको थियौ हैन। त्यही ठ्याक्कै त्यही नै हो पनि है त। ल अब ल 6 गुणाले चन्द्रमा भनेको पृथ्वीको के हो त उपग्रह हो हैन। चन्द्रमामा चाहिँ पृथ्वीको भन्दा 6 गुणाले कम छ। 6 गुणाले चाहिँ के छ त कम छ। त्यही भएर पृथ्वीमा 10 केजी भारी बोक्न सक्नेले चन्द्रमामा गएर 60 केजी बोक्न सक्ने भयो हैन त। यो यसो अनुमान गरेको है, हिसाब गर्ने बाँकी छ, हामी 60 केजी बोक्न सक्छ होला। यहाँनिर 100 केजी को भारी उठाउन सक्ने मान्छेले चन्द्रमामा गएर 600 केजी बोक्न सक्छ होला, 600 केजी चाहिँ बोक्न सक्छ होला। यो हामी पछि हिसाब गर्ने हुन्छ। यो अनुमान मात्रै हो। 6 गुणाले कम छ भनेपछि पक्कै पनि त्यहाँनिर चाहिँ मान्छेहरूले भारी धेरै उठाउन सक्छन् हैन। जस्तै पृथ्वीको सतहमा चाहिँ 1 मिटर उफ्रिन सक्ने मान्छेले चन्द्रमामा गएर कति उफ्रिन्छ होला त 6 मिटर उफ्रिन्छ होला हैन। यसरी चाहिँ हामीले हिसाब गर्ने है त। ल एउटा हिसाब गरौँ अब है त। एउटा हिसाब गरौँ। पृथ्वीको पिण्ड है, पृथ्वीको पिण्ड पृथ्वीको पिण्ड 6 into 10 to the power 22 kg र अर्धव्यास रेडियस है, अर्धव्यास 6380 किलोमिटर छ भने है, 1 केजी पिण्ड भएको 1 केजी पिण्ड भएको वस्तुमा 1 केजी पिण्ड भएको वस्तुमा है, 1 केजी पिण्ड भएको वस्तुमा पृथ्वीको गुरुत्व बल कति पर्छ? पृथ्वीको गुरुत्व बल कति पर्छ
गुरुत्व बल कति पर्छ ल इंग्लिशमा पनि भनिदिन्छु if mass of earth is 6 into 10 to the power 24 kg and radius is 6380 kilometer. Hey, what is the amount of gravity? What is the amount of gravity exerted by 1 kg of mass near earth? है त ल ओके ल पृथ्वीको पिण्ड 6 into 10 to the power 24 kg र अथवा 6380 किलोमिटर छ भने 1 केजी पिण्ड भएको वस्तुमा पृथ्वीको गुरुत्व कति पर्छ है फाइन्ड आउट द यसरी भन्दा नि त्यो फाइन्ड आउट द ग्रेभिटी अफ 1 kg of object if mass of earth is 6 into 10 to the power 24 kg and the radius of earth is 6380 kilometer है ल अब यसलाई गरौँ है त ल सल्युसन लेखौं पृथ्वीको पिण्ड पृथ्वीको पिण्ड अलि सानो भएर छ है राम्रोसँग हेर्नुलाई है पृथ्वीको पिण्ड mass of earth capital M is equals to 6 into 10 to the power 24 kg है ल एप्रोक्सिमेटली हो यो चाहिँ फेरि अर्को पृथ्वीको अर्धव्यास रेडियस अफ अर्थ के होला त रेडियस अफ अर्थ r कति छ हेर्नुस् त 6380 किलोमिटर कुनै पनि अब्जेक्ट अथवा कुनै पनि वस्तुहरुको डिस्टेन्स लेन्थ को एसआई युनिट चाहिँ के हुन्छ मिटर हुन्छ तर यो केमा छ किलोमिटरमा छ यो बेसिक चीज हो यो तपाईहरुले जान्नुपर्छ त्यही भएर यसलाई हामी केमा चेन्ज गर्छौं त यसलाई चाहिँ हामी मिटरमा चेन्ज गर्छौं है ल गर्नुस् त 6380 into 1000 मिटर भयो ल अहिले कुरा आउने भयो अब साइन्टिफिकली कुरा ल हेर्नुस् त 6380 कतिवटा जिरो थपौं 1 2 3 मिटर है बुझ्नुभयो ल यसरी गर्ने है त ल अब यसलाई कसरी गर्ने 6.38 into 10 to the power 1 2 3 4 5 6 मिटर है यो त तपाईले जानिहाल्नु अब वस्तुको पिण्ड कति छ स्मल m अथवा मास अफ एन ऑब्जेक्ट है मास अफ एन ऑब्जेक्ट स्मल m इक्वल्स टु 1 kg ल यो चाहिँ क्वेशनले दिएको है हामीले चेन्ज गरेको भनेको यो मात्र चेन्ज गरेको हो अरु सबै जस्ताको जस्तै छ बुझ्नुभयो ल अब हामी फर्मुला लाउँछौं है फर्मुलाले के भन्छ भन्दाखेरि we know that w is equals to अथवा f is equals to है हामीले f लेखौं किनकि हामीले गुरुत्व बल सोधेको छ बल सोधेको छ f is equals to g m small m divided by r square यो सूत्र नै हो
हो कि न? यो फर्मुला हो है। अब यसको भ्यालुजहरु राखौँ त भ्यालुजहरु। g को भ्यालु कति हुन्छ? 6.67 into 10 to the power minus 11 into स्मल m को क्यापिटल m को भ्यालु कति छ? 6 into 10 to the power 24 into स्मल m भनेको 1 को होल डिवाइड कति हुन्छ त? कति हुन्छ? अहिले सर भनेको यही हेर्नुस् 6.38 into 10 to the power 6 मिटर को स्क्वायर। ल यो लेख्नु पर्यो त। यसमा चाहिँ युनिट नलेखौँ किनकि तपाईलाई थाहा छ यहाँ भनेको न्युटन हो हैन? कुनै पनि फोर्स भन्ने बित्तिकै न्युटन हो। त्यही भएर हामी डाइरेक्ट यसको के लेख्छौँ त? लास्टमा युनिट लेख्छौँ है। ल यो हामीले भ्यालुज मात्र राखेका छौँ, फर्मुला राख्यौँ त्यसपछि भ्यालुजहरु राखेका छौँ। हेर्नुस् है राम्रोसँग है। यो g को भ्यालु तपाईले कन्ट्याक्ट हुनुपर्छ है। 6.67 into 10 to the power minus 11 भन्ने चाहिँ यो चाहिँ कन्ट्याक्ट हुनुपर्छ है। ल अब हेर्नुस् है, यो क्याल्कुलेटरमा थिच्न थाल्यो भने यो झन्झट हुन्छ है। क्याल्कुलेटरमा यसलाई थिच्न थाल्यो भने तपाईको हिसाब बिग्रिने सक्ने चान्स लगभग 90% हुन्छ है। त्यही भएर यसलाई टुक्याउँदै जाउँ है। यसलाई के गर्दै जाउँ त? टुक्याउँदै जाउँ। यहाँ मेट्दा हुन्छ होला है। यता माथि मेट्दिउँ है। यता ल यता मेट्दिन्छु म। ल अब हेर्नुस् है, अब यो माथि गएँ म है। म चाहिँ के गर्छु भन्दाखेरि अब तपाईहरु के गर्नुस् भन्दाखेरि f इज इक्वल्स टु, अब हेर्नुस् सिंगल भ्यालु हेर्नु 10 को पावर नभएको भ्यालुजहरु हेर्नुस् त। एउटा यो छ, यो छ, यो छ, यसलाई एकै ठाउँमा राख्नु है त। 6.67 into 6 into 1 into अब 10 को पावर -11 into 10 को पावर 24 एकै ठाउँमा राख्नुस्। 10 को पावर -11 into 10 to the power 24 को डिवाइड। अब यसलाई चाहिँ के हो भन्दाखेरि यसको छुट्टै स्क्वायर गरौँ, यसको छुट्टै स्क्वायर गरौँ है। यसको 6.38 को छुट्टै स्क्वायर गरौँ हैन। त्यसैगरी 10 को पावर 6 को पनि छुट्टै स्क्वायर गरौँ है। 6.38 को स्क्वायर गर्दा कति हुन्छ? गर्नुस् त। 6.38 को स्क्वायर गर्दाखेरि कति हुन्छ होला त? कति हुन्छ होला? 40.70 into 10 को पावर, अब यो चाहिँ मल्टिप्लाई हुन्छ है। 6 to 12, 6 to 12 है त। यसरी हुन्छ, बुझ्नुभयो है। फेरि यो 6 को स्क्वायर गर्ने हैन, फेरि डबल हुने हो हैन। 6 को डबल कति हुन्छ त? 12 हुन्छ है। ल f इज इक्वल्स टु, अब यो मल्टिप्लाई गर्नुस्, यो तीनटा मल्टिप्लाई गर्नुस् त कति हुन्छ? यो तीनटा मल्टिप्लाई गर्दा कति आउँछ त? मेरोमा चाहिँ 40.02 इन्टु, अब यसमा अलिकति बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि घाताङ्कको नियमले के भन्छ? यदि a को पावर, यदि x को पावर a र एउटै छ है इन्टु x को पावर b छ भने के हुन्छ होला? x को पावर a प्लस b हुन्छ, हो कि न? यदि x को पावर a डिवाइड बाइ x को पावर b छ भने के हुन्छ? x को पावर a माइनस b हुन्छ। यो घाताङ्कको नियम हो, मैले म्याथ पनि अलिकति भनिदिइहालेँ है। ल ठ्याक्कै हेर्नुस् त। 10 को पावर -11 को 10 को पावर -11, अब यो के हुन्छ त? प्लस 24 हुन्छ डिवाइड बाइ जस्ताको जस्तै 40.70 इन्टु 10 to the power 12 हैन। ल है। ल f इज इक्वल्स टु, अब यसलाई डिवाइड गरौँ है। त्यसलाई त्यसले डिवाइड गरौँ, यसलाई यसले डिवाइड गर्दाखेरि कति हुन्छ होला त? ल भन्नुस् त कति हुन्छ होला? लगभग अब हेर्नुस् है, 40.02 डिवाइड बाइ 40.70 गर्दाखेरि ल हेर्नुस् है। अब यसलाई पनि माथि लान सकिन्छ है। ल जस्ताको जस्तै लेख्नु अहिले 40.02 डिवाइड बाइ 40.70 इन्टु, अब यो माइनस प्लस कति हुन्छ? माइनस हुन्छ हैन। 10 को पावर कति हुन्छ भन्नुस् त? 24 मा 11 घटाउँदाखेरि कति हुन्छ? 13 हुन्छ, 13 हुन्छ। अब यो 10 को पावर -12 माथि जाँदाखेरि 10 को पावर +12 माथि जाँदा के हुन्छ? -12 हुन्छ हैन। ल f इज इक्वल्स टु कति हुन्छ होला? यो भन्दाखेरि 0.98 आउँछ है। 0.98 इन्टु 10 हुन्छ। यसको मतलब के हो त? f बराबर 9.8 न्युटन।
अलिकति लामो छ तर सजिलो छ है, राम्रोसँग बुझ्नुहोस्। F इज इक्वल्स टु कति आयो त 9.8 न्युटन आयो है त, 9.8 न्युटन आयो। अलिकति लामो प्रोसेस छ, यसलाई यहीँनिर टुङ्ग्याइदिउँ अझै सजिलोको लागि, अझै यहीँनिर ठ्याक्कै ल हेर्नुहोस् है, यहीँ टुङ्ग्याइदिन्छु म। F इज इक्वल्स टु यो भनेको 0.98 इन्टु 10 को पावर कति हुन्छ 10 को पावर 13। अब यो प्लस 12 मा जाँदा त माइनस 12 हुन्छ भनेको यसको भनेको 10 को पावर माइनस 12 हो के र, 10 को पावर माइनस 12 यो भनेको के हो त F इक्वल्स टु 0.98 इन्टु 10 को पावर 13 माइनस 12 भनेको कति हुन्छ 1 हो है। त्यसकारण गर्दाखेरि F इक्वल्स टु अब यो 10 र 0.98 गुण गर्दाखेरि 9.8 आउँछ, फोर्स भनेको न्युटन हो है। ल यसरी गर्न सकिन्छ है। ल राम्रोसँग हेर्नुहोस् है, फेरि एकछिन भनिदिन्छु म। पृथ्वीको पिण्ड 6 × 10⁻24 केजी छ र अर्धव्यास कति छ 6380 किलोमिटर छ भने यदि 1 केजी पिण्डको वस्तु है 1 केजी पिण्ड भएको वस्तुले चाहिँ वस्तुमा चाहिँ पृथ्वीले कति गुरुत्व बल दिन्छ भनेको छ, बुझ्नुभयो। 1 केजी पिण्ड भएको वस्तुमा कति दिँदो रहेछ त 9.8 दिँदो रहेछ, बुझ्नुभयो। कति दिँदो रहेछ 9.8 दिँदो रहेछ है। ल अब यसमा पिण्ड बढ्यो भने के हुन्छ होला, पिण्ड बढ्यो भने के हुन्छ त गुरुत्व बल पनि बढ्छ हैन त, पिण्ड बढ्यो भने के हुन्छ त गुरुत्व बल पनि बढ्छ। तर यसमा r बढ्यो भने के हुन्छ, r बढ्यो भने चाहिँ गुरुत्व बल घट्छ। फेरि जति डिस्टेन्स बढ्यो भयो त्यति नै के हुन्छ त गुरुत्व बल घट्छ। ल तपाई आफै विचार गर्नुस् त, पृथ्वीको सतहमा 9.8 छ है। यदि सगरमाथाको टुप्पोमा गयो भने गुरुत्व बल घट्छ कि बढ्छ होला त, घट्छ कि बढ्छ, पक्कै पनि घट्छ। किन भन्दा त्यसमा के बढ्छ त अर्धव्यास बढ्छ हैन, अर्धव्यास बढ्छ हैन। ल यसको इक्वेटर सेन्टरमा चाहिँ है। ल अब भनेको यो 9.8 भनेको चाहिँ उक्त वस्तुको तोल चाहिँ 9.8 न्युटन हो हैन, 9.8 न्युटन हो। अब यसलाई हामीले सजिलो तरिकाले निकाल्थ्यौं, तर यसलाई W mg हुन्थ्यो हैन। यहाँ भने 1 केजी थियो, 1 * g भनेको 9.8 नै हो भनेको 9.8 1 जा 9.8 न्युटन। ल हेर्नुस् गुरुत्व बलको ठ्याक्क बराबर हुँदो रहेछ है। ल यसरी गरौँ है त। ल अब यो हिसाब हेरौँ त फेरि एउटा है। चन्द्रमाको अर्धव्यास 1.7 × 10⁻6 मिटर र पिण्ड 7.2 × 10⁻22 केजी छ भने 1 केजी पिण्ड भएको वस्तुमा चन्द्रमाले कति गुरुत्व बल पैदा गर्दछ भनेको छ। क्याल्कुलेट द ग्रेभिटी अफ मून इफ 1 kg of mass is near the surface of moon. Mass of the moon is 7.2 × 10⁻22 kg and radius of moon is 1.7 × 10⁻6 meter है त। ल solution, mass of mass of moon capital M is equals to कति हुन्छ 7.2 × 10⁻22 kg. Radius of moon R is equals to 1.7 × 10⁻6 meter. त्यसैगरी mass of an object small m is equals to 1 kg छ है। हामीले के सोधेको छ gravity F is equals to what? We know that ल हामीलाई के थाहा छ है, गुरुत्व बल निकाल्ने सूत्र के थियो भन्नुस् त। गुरुत्व बल निकाल्ने सूत्र के थियो ल गुरुत्व बल निकाल्ने सूत्र के थियो भन्नुस् त। गुरुत्व बल निकाल्ने सूत्र हामीले अघि भनिरहेको गएथ्यौं F is equals to G capital M small m divided by R square, यो सूत्र हो है। ल और F is equals to G को भ्यालु 6.67 × 10⁻11 इन्टु क्यापिटल M भने कति छ 7.2 × 10⁻22 इन्टु 1
यसमा यहाँ भनेको 1 छ डिभाइड बाइ r भनेको कति छ 1.7 इन्टु 10 टु द पावर 6 को पनि स्क्वायर बुझ्नुभयो है त ल अब यसले जोड घटाउ गुणनखण्ड गर्ने काम गरौँ f इज इक्वल्स टु एकै ठाउँमा राखौँ यिनीहरूलाई 6.67 इन्टु 7.2 इन्टु 1 इन्टु 10 to the power minus 11 into 10 to the power 22 ल एक ठाउँमा राखौँ है जस्तो जस्तैलाई अब यसलाई के गरौँ त ल डिभाइड 1.7 को स्क्वायर कति हुन्छ 1.7 को स्क्वायर कति हुन्छ भन्दाखेरि 2.89 हुन्छ 2.89 into 10 to the power 12 ल हेर्नुस् है ल अब यसलाई यो जोडहरु गरौँ त यसको कति हुन्छ 6.67 into 7.2 गर्दा कति हुन्छ होला त 47 हुन्छ 47.52 हुन्छ है f is equals to 47.52 into 10 to the power minus 11 plus 22 minus 11 plus 22 यो बुझ्नु भएन नि घाताङ्क नियम हेर्नुस् है अगाडिको 2.89 into 10 to the power 12 f is equals to अब 47.52 into 10 to the power के हुन्छ 11 हुन्छ है डिभाइड बाइ 2.89 into 10 to the power 12 को 12 जस्ता जस्तै है f is equals to यो डिभाइड बाइ यो गर्दा कति हुन्छ भन्दाखेरि कति आउँछ गर्नुस् त ल 16.4 आउँछ रहेछ 16.4 into 10 to the power 11 अब यो प्लस 12 माथि जाँदा के हुन्छ माइनस 12 हुन्छ f is equals to 16.4 into 10 to the power minus 1 f is equals to 16.4 divided by 10 यो 10 to the power minus 1 भनेको 10 so f is equals to 1.64 न्युटन है त ल के फरक पायो अघिको रैलमा अघि अर्थमा चाहिँ f is equals to 9.8 न्युटन थियो भने अहिले कति छ हेर्नुस् त 1.6 पो त जम्मा भनेपछि चन्द्रमाको सतहमा चाहिँ गुरुत्व बलको मान के हुँदो रहेछ त कम हुँदो रहेछ है चन्द्रमाको सतहमा पृथ्वीको भन्दा गुरुत्व बलको मान चाहिँ के हुँदो रहेछ त कम हुँदो रहेछ भन्ने कुरा हामीले प्रमाणित गर्यौं है ल आजलाई यति गरौँ अब फेरि भोलि हामी गुरुत्व प्रवेग फ्रीफल अथवा गुरुत्व प्रवेग त्यसपछि हामी स्वतन्त्र खसाइहरूको बारेमा पढ्छौं है यदि यसमा केही अहिलेसम्मको क्लासमा केही नबुझेको कुराहरु छ भने कमेन्ट गर्नु होला है कमेन्ट गर्नुस् मोनोटोनस भयो भने अलि गाह्रो हुन्छ तपाईहरुले गाह्रो हुन्छ मैले त पढाउने काम पढाइहाल्छु हैन तर तपाईहरुले कमेन्ट गर्नुभयो भने मलाई पनि त्यो कमेन्टहरुलाई फेरि रिभाइज गर्न सजिलो हुन्छ है त्यसकारणले गर्दाखेरि राम्रोसँग हेर्नु होला दोहोर्याइ हेर्नु होला है पैसा पर्दैन फ्री हो त्यसकारणले गर्दाखेरि सबै चीजहरु चाहिँ यसलाई भोग्ने भन्दा यो म्याथमेटिकल न्युमेरिकल्सहरुलाई यो भोगेर पत्ता लाग्दैन कि यो भोगेर कहिले सक्ने हेर्नुस् त त्यो भएर यसलाई आफ्नो आइडियाबाट ल्याउनुस् अब यसलाई क्याल्कुलेटर थिच्न थाल्यो भने तपाईको लगभग 15-20 मिनेट देखि जान्छ जे आउँछ त्यही लेख्नुहुन्छ एन्सर गलत हुन्छ तर हामीले पहिला यसमा सानो चीजहरुलाई एक ठाउँमा राख्यौं हैन अनि यो 10 को पावर भागलाई एक ठाउँमा राखेर यसरी मिलाएर गर्दाखेरि चाहिँ अलिकति लामो देखिन्छ तर सजिलो छ सरल एकदम सरल छ है ल आजलाई यति गरौँ अब तपाईहरुले साथ दिनु होला यो भिडियोलाई शेयर गरिदिनु तपाईहरु मात्रै सिक्नु भयो हैन तपाईहरुको साथीहरुलाई पनि सिक्ने मौका दिनुस् भन्दै आजको यो क्लासलाई चाहिँ यही विसर्जन गरौँ है त हस् थ्यांक यू सो मच W is equals to अथवा